दर्शक बिनहरु, आज म हजुरहरुको लागि एउटा नयाँ भिडियो लिएर आएको छु। यहाँ हजुरहरुले इसेवाबाट कसरी विद्युतको पैसा तिर्न सक्नुहुन्छ भन्ने यहाँ तरिका म सिकाउन गएर छु। फर्स्ट अफ अल तपाईँहरूले यहाँ इलेक्ट्रिसिटीमा थिच्नुहोस् र त्यहाँ गएर हजुरहरूले फर्स्टमा हुन्छ नि त्यहाँ हजुरहरूले जुन एरियाकोबाट विद्युत गएर हुन्छ त्यहाँ थिच्नुहोस्, जसरी मैले चप्पुर थिचेँ। त्यस्तै गरेर एससी नम्बर भनेको चाहिँ हजुरहरूको बिजुलीको त्यो घर बेटीको नम्बर हुन्छ, त्यो घर नम्बर त्यो थिच्नुहोस्। त्यहाँ जसरी मैले थिचेँ त्यहीँ अब त्यस्तो त्यस्तै थिच्नुहोस्। त्यस्तै गरेर कस्टमर आइडी थिच्नुहोस्। कस्टमर आइडी थिच्नको लागि हजुरको बिलमा आएको हुन्छ कस्टमर आइडी भन्ने, आइडी नम्बर भन्ने, त्यो आइडी नम्बर थिच्नुहोस्। त्यसपछि गएर प्रोसिड गर्नुहोस्। हजुरहरूले प्रोसिड गरिसकेपछि हजुरहरूको त्यहाँ ड्यु भन्ने कति बाँकी छ, कति के छ भन्ने त्यो सबै आउँछ। जस्तै मेरो यहाँ हेर्नुहोस् हजुरले, नेट ड्यु 203 थियो ज्येष्ठसम्मको। जस्तै अब मैले अब फेरि यसलाई पनि प्रोसिड गरेँ है। प्रोसिड गरिसकेपछि हजुरले फेरि यहाँ अब पे गर्नको लागि कति छ त्यहाँ हजुरको कन्फर्म गरेर आफ्नो पासवर्ड हालिसकेपछि हजुरहरूले त्यहाँ टोटल बिजुली पे हुनेछ। जस्तै हेर्नुहोस् यहाँ पे भइसक्यो, अनि नेपाल इलेक्ट्रिसिटी अथोरिटी भन्ने 203 रुपिस थियो मेरो बाँकी, त्यो पे भइसकेको छ। यहाँ हजुरहरूले हेर्न सक्नुहुन्छ, मैले यहाँ ब्लर गरेको छु, हजुरहरूले देख्न सक्नुभयो यहाँ मैले पेड गरिसकेँ। यसै गरेर हजुरहरूले पनि आफ्नो बिजुली पेड गर्न सक्नुहुन्छ। धन्यवाद।